हेलो किस्ट वेलकम ब्याक अगेन। आज चाहिँ हामी वर्कसपको डे 2 मा छौँ, नोडजेस वर्कसपको। सो आज चाहिँ हामी एक्सप्रेसमा सर्भरहरू बनाउने कामहरू गर्छौँ। योभन्दा अगाडिको चाहिँ जस्ट रिक्याप गरिहालौँ होइन। योभन्दा अगाडि चाहिँ हामीले के गरेको थियो भन्दाखेरि हामीले चाहिँ नोडजेस भनेको के हो, यसले कसरी काम गर्छ होइन, त्यो कुराहरू कभर गऱ्यौँ। त्यसपछि यसमा हुने प्याकेजहरू होइन, प्याकेजहरू भनेको के हो त्यो कभर गऱ्यौँ होइन। अनि त्यसमा सपोर्टहरू के छ, यसको भर्जनहरू के हो, कसरी डाउनलोड गर्ने भन्ने कुरा नै कभर गरेको छौँ है। अनि त्यसपछि भनेको चाहिँ हामीले यसमा डिफ्रेन्ट टाइप अफ भेरिएबल्स होइन, अनि यसको डिफ्रेन्ट डाटा टाइप्सहरू, जस्तै स्पेसल्ली हामीले जेसन मा चाहिँ हाम्रो के थियो भन्दाखेरि अब्जेक्ट र एरेहरू एक्सप्लोर गरेको थियौँ होइन। अनि सेकेन्ड दिनमा चाहिँ अब हामीले भनौँ न के इन्स्टल गर्ने होइन, के इन्स्टल गर्नुपर्छ हाम्रो डेभलपमेन्टको लागि चाहिँ, एपिआई बनाउनलाई चाहिँ के चाहिँ चाहिन्छ डिपेन्डेन्सीहरू, त्यो चाहिँ मैले इन्स्टल गरेर आउनु भनेको थिएँ। अनि लिङ्कहरू नि मैले पठाएको थिएँ है। सो अब त्यो भइहाल्यो होइन। त्यो बाहेक चाहिँ मैले अब मिस हुनेहरूलाई भिडियो पनि बनाएको थिएँ, भिडियोबाट चाहिँ कभर गरेर तिमीहरू सबैले चाहिँ भनौँ न इन्स्टल गरेर आएको होला भन्ने चाहिँ एक्सपेक्ट गरेको छु। सो हाम्रो के इन्स्टल गर्नुपर्ने थियो भन्दाखेरि नोडजेसको चाहिँ एलडिएस अहिले एज अफ नाउ कति छ, 16.17.0 छ त्यो। त्यसपछि गएर अर्को भनेको चाहिँ पोस्टम्यान है। हाम्रो एपिआईहरू एक्सप्लोर गर्नको लागि चाहिँ पोस्टम्यान भनेको यस्तो हुन्छ होइन, यस्तो देखाएको होला। अनि पोस्टम्यान चाहिँ डाउनलोड गरेर लगइन गरेर आउनु भनेको थिएँ। अलिअलि पोसिबल भएसम्म एक्सप्लोर पनि गर्नु चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, तर ठिकै छ, नहुँदा के भएन, हामी एक्सप्लोर गरिहाल्छौँ। त्यसपछि भनेको अर्को चाहिँ मैले के भनेको थिएँ भन्दा पोस्टम्यान, यो पोस्टग्रेस र चाहिँ पोस्टम्यान चाहिँ मैले डाउनलोड गर्नु भनेको थिएँ। किन भन्दाखेरि हामीले डेटाबेस डेटाबेस चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि पोस्टम्यान युज गर्छौँ। अनि यसमा डेटाबेसहरू क्रिएट गर्ने कामहरू गर्छौँ होइन। अब यसमा चाहिँ डाउनलोड गरेर पोस्टग्रेस इन्स्टल गरिसकेपछि अनि त्यसपछि अर्को भनेको चाहिँ यो चाहिँ पोस्टग्रेस होइन है, फेरि यो चाहिँ पिजी एडमिन हो, टुल हो। जस्तो हामीले माइस्क्वेलको लागि के युज गरेको थियौँ भन्दाखेरि माइस्क्वेल ओक बेन्च युज गरेर गर्थ्यौँ होला नि होइन, अथवा चाहिँ सिएलबाट गर्थ्यौँ होला। भनेपछि हामी अब सबैजना चाहिँ फेमिलियर नहुन सक्छौँ, त्यो भएको हुनाले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पिजी एडमिन भन्ने युज गर्छौँ। अब पिजी एडमिनको साटो अरू पनि छ टुलहरू, जस्तै डिबिबर भन्ने छ, त्यो इन्स्टल गर्दा नि भयो होइन। तर मलाई चाहिँ यो अलिकति सजिलो छ, युआई पनि राम्रो छ, त्यो भएको हुनाले चाहिँ मैले चाहिँ यो युज गर्दै आएको छु। अनि त्यसपछि अब यही नै हो। अब इफ यु आर प्रो, इफ यु आर एक्सपर्ट, यु क्यान गो विथ दि दिस पिएसक्युएल टुल एज वेल। बट स्टार्टिङको लागि हामी वर्कसपमै छौँ, धेरैजना स्टार्ट गर्दैछौँ। सो बेस्ट टुल चाहिँ यो हुन्छ है त, पिजी एडमिन हुन्छ है त। त्यति चाहिँ डाउनलोड भयो होला भन्ने एक्सपेक्ट गर्छु, भएन भनेदेखि केही प्रब्लम छ भनेदेखि चाहिँ त्यसलाई फिक्स गरौँला है। सो अब लेट्स प्रोसिड अहेड। आजको एजेन्डा, आजको टपिकमा जाउँ। आजको टपिकमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्रोजेक्ट बनाउँछौँ, त्यसपछि सर्भरहरू सेटअप गर्छौँ, त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि डेटाबेस सेटअप गर्छौँ है। त्यति गरिसकेपछि चाहिँ डेटाबेस भनौँ न त्यतिसम्म हामीले गर्छौँ है। अब यसको फर्स्ट स्टेप भनेको सुरु गरिहालौँ है त। फर्स्ट स्टेप भनेको के हुन्छ भन्दाखेरि अब डिरेक्टरी बनाउने हुन्छ है, फोल्डर बनाउनु। अब ऊ युज गरेको हो भनेदेखि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि के अरे, अब टर्मिनल युज गरिन्छ भनेदेखि यसलाई अलिकति म म्याग्निफाई गरिदिन्छु, भिजिबल होला होइन, त्यही एक्सपेक्ट गरेँ मैले। अब यसलाई के गर्नु पऱ्यो भनेपछि चाहिँ पहिला यो बनाउनु पऱ्यो, अब डिरेक्टरी बनाउनु पऱ्यो होइन। वर्कसप भन्ने बनाएँ, वर्कसप भन्ने बनाइसकेपछि वर्कसपभित्र जानु पऱ्यो, वर्कसपभित्र गयो, वर्कसपभित्र गइसकेपछि यसलाई चाहिँ भिएस कोडमा खोलौँ होइन। भिएस कोडमा खोलिदिउँ, भिएस कोडमा के छ खोल्यो होइन त। अब त्यसपछि अब हाम्रो भनेको नेक्स्ट स्टेप भनेको के हुन्छ हेरौँ है त। यता हेर्दै गर्दै गरौँ है त। यो मैले ब्लग पनि सेयर गर्छु, अनि त्यहीबाट गर्दा भयो त। जस्तो चाहिँ अब एनपी, अब प्रोजेक्ट सुरु गर्न के गर्नु पऱ्यो, हिजो हामीले के गरेको थियौँ, एनपिएम इनिटबाटै गरेको थियौँ नि होइन। अब एनपिएम इनिट गरौँ, यसलाई कपी गरेर पेस्ट गर्दा नि भयो। एनपिएम इनिट गरेँ मैले होइन। यसलाई अप्सनहरू पनि दिनुपर्छ, ड्यास वाइ दियो भने अब यो डिफल्टमा चाहिँ के लिने भन्ने कुरा हुन्छ होइन। तर अब सिरियली जाउँ, यो गर्दाखेरि प्याकेज नेम के दिने पर्ला, ओक सबै दिएँ मैले। त्यसै भर्सन 1.0.0 नै होस्, भर्सनको आफ्नो मिनिङ हुन्छ होइन। अलिअलि यतिकै राख्ने, हामी बिस्तारै बुझिहाल्छौँ। त्यसै चाहिँ वर्कसप क्रड्स अथवा चाहिँ यसलाई के भनौँ, एपिआई एक्सप्लोरर भनौँ, एपिआई एक्सप्लोरर भनेर राखेँ मैले होइन। इन्ट्री पोइन्ट भनेको के छ हाम्रो भन्दाखेरि हामी f.js भनेर राखौँ, किन इन्डेक्स राख्नु होइन, f.js भनेर राखौँ होइन। टेस्ट कमान्डको लागि टेस्टै भनिदिउँ है, टेस्टै भनेर राखिदिउँ होइन। अब त्यसपछि अर्को गिट रिपोजिटरी भनेको यो छैन, हामीले पछि चाहिँ यसलाई एड गरौँला है। त्यसपछि भनेको किवर्ड्सहरू के छ भन्दाखेरि क्रड भनेर राखिदिएँ मैले होइन, क्रड।
त्यसपछि भनेर किन वर्कसप भनेर राख्दै होइन NodeJs भनेर राख्यो। अब जे यो नराख्दै नि हुन्छ, डिफल्ट यतिकै गर्दा नि भयो है। अथवा भनेको ल किस्टको वर्कसप गर्दैछौँ, किस्टले पे गरिरहेछ भने चाहिँ किस्टकै नाम दिउँ है। त्यसपछि लाइसेन्स भनेको जे गर्दा नि भयो, अहिले डिफल्टै राख गर्दै इज इट ओके भनेर सोध्यो र ओके भनिदिउँ, इन्टर हानिदिउँ। भएपछि चाहिँ अब के हुनुपर्छ भन्दाखेरि हाम्रो के हुनुपर्छ भन्नु त, यसमा प्याकेज.json भन्ने नयाँ फाइल आउनु पऱ्यो है त। यो अलिकति भिजुअल छैन, अलिकति म्याग्निफाई गरेँ है त। अब भिजुअल हुनुपर्छ है त। आई थिङ्क इट विल बी क्लियर इनफ, भिजिबल इनफ हुनु पऱ्यो। अब हामीले यति क्रिएट गऱ्यौँ होइन। अब वर्क अलिकति टाइपो भएछ है त, ल सच्याइदिइहालौँ होइन। ओके क्रड्स एपिआई एक्सप्लोरर भनेर बनाइदिउँ होइन त। अब सेकेन्ड चिज भनेको हामीले के गर्नु पऱ्यो भनेपछि चाहिँ हाम्रो ब्लगमा जाउँ। ब्लगमा जाँदाखेरि हाम्रो के गर्नु भनेको छ भन्दाखेरि अब सेकेन्ड चिज हामीले npm init नै गऱ्यौँ। अब हामीले चाहिने डिपेन्डेन्सीहरू इन्स्टल गर्छौँ है। डिपेन्डेन्सी अब हामीलाई के गर्छ भन्दाखेरि हामी सर्भर सेटअप गर्दैछौँ भनेपछि यो एक्सप्रेस है, एउटा हामीलाई एक्सप्रेस भन्ने प्याकेज चाहियो। एक्सप्रेस भन्ने प्याकेज भनेको केबाट आउँछ भन्नु त, एक्सप्रेस npm भन्ने चाहिँ npm एक्सप्रेस भनौँ भनेपछि यो हो क्या। यसको अब डिफ्रेन्ट अप्सनहरू हुन्छ, त्यही अनुसार सेटअप गर्ने हो क्या। यहीँबाट गएर भनौँ न यसको डकुमेन्टेसन अनुसार होइन, यहाँ कसरी सेटअप गर्ने होइन, अब हरेक कुरा हुन्छ नि त। हामीले अब डिफ्रेन्ट प्रोपर्टीहरू कसरी खेलाउने भन्ने कुराहरू चाहिँ अब हरेक प्याकेजको लागि अब यो चाहिँ उसको भयो, के को भयो, एक्सप्रेसको भयो होइन। त्यस्तै गरी अरूहरू पनि हुन्छ नि त। अरूहरू भनेको के हुनसक्छ, जस्तो हामीले यहीँनिर कुरा हाल्ने भने सिक्युलाइज भन्ने छ, पिजी भन्ने छ है। सिक्युलाइज भनेको चाहिँ अब यो ओआरएम हो क्या, भनेको टाइप ओआरएमहरू सुनेको होला नि, त्यस्तै खालको ओआरएम भनेको चाहिँ अब जावा स्क्रिप्टकै फर्ममा कोडहरू लेखेर चाहिँ हामीले एसक्युएल भनौँ न डेटाबेसहरू एक्सेस गर्न मिल्छ, क्वेरीहरू गर्न मिल्छ होइन। हामीले एसक्युएल सिन्ट्याक्स चाहिँ एसक्युएलै डाइरेक्ट एसक्युएलै युज गर्नुपर्छ भन्ने हुँदैन। कति कुराहरू कम्प्लेक्स क्वेरीहरूमा चाहिँ अब भनौँ न र क्वेरी लेख्नुपर्छ, त्यो पनि सपोर्ट गरिहाल्छ। त्यो भएको हुनाले हामीले सिक्युलाइज युज गर्छौँ स्टार्टिङको लागि। अरू ओआरएमहरू जस्तो प्रिज्मा होइन, त्यसपछि नेक्सहरू यिनीहरू पनि छ, तिनीहरू युज गर्न सकिन्छ। तर अलिकति क्वाइट कम्प्लेक्स, यो सिक्युलाइज इजी छ स्टार्टिङको लागि, बुझिन्छ मजाले, त्यो भएको हुनाले पनि सिक्युलाइज युज गरेको छ है। अनि हाम्रो डेटाबेसको लागि अब ड्राइभर कनेक्टर चाहियो नि त होइन, त्यसको लागि हामीले पिजी युज गर्नुपर्छ। त्यसपछि पिजिएच स्टोर भनेको अब यो क्वेरीहरू क्यासिङको लागि अथवा यसैको डिपेन्डेन्सी भन्ने मानौँ। त्यसपछि कोर्स भनेको चाहिँ अब यो कोर्स इररहरू आउँछ नि होइन, क्रस ओरिजिनको इररहरू, अब यो ओरिजिन सपोर्ट गरेन भनेर त्यसको लागि चाहिँ हामीले यो चाहिँ इन्स्टल गर्छौँ है त। अब मैले यति गफ गर्दै मैले इन्स्टल पहिला स्क्रिप्ट रन गरेको भए हुन्थ्यो, म चाहिँ अलिकति उ भएँ। अनि लास्टमा चाहिँ यो डेस्कटप सेभ गर्नुपर्छ ल। डेस्कटप सेभ गऱ्यो भने चाहिँ, सेभ गरेन भने के हुन्छ भन्दाखेरि अहिले मैले इन्स्टल गर्दाखेरि इन्स्टल भयो, मैले रिस्टार्ट गरेपछि हुँदैन क्या। यो चाहिँ कस्तो हुन्छ अरे, यो अलिक भोलाटाइल हुन्छ होइन। त्यही भएर अब सेभ गर्नको लागि चाहिँ भनौँ न सधैँको लागि राख्नुलाई चाहिँ डेस्कटप सेभ गर्नु पऱ्यो है। अब यो इन्स्टल पनि भयो, मेरो इन्टरनेट अलिक फास्ट रहेछ ल, ठिक छ। अब के गरौँ भनेपछि चाहिँ अब यहाँ हेर है त, त्यो इन्स्टल गरिसकेपछि एउटा फोल्डर एड भयो, अर्को चाहिँ यो एड भयो है त, प्याकेज-log.json भन्ने भयो। यो भनेको चाहिँ के भन्दाखेरि यो डिपेन्डेन्सीहरूको जस्तै यहाँ भर्सन छ नि त होइन, जस्तै डिपेन्डेन्सीभित्र भर्सन आएन, कोर्सको एउटा छ, एक्सप्रेसको एउटा भर्सन, पिजीको एउटा छ, पिजिएच स्टोरको एउटा छ, सिक्युलाइजको एउटा छ होइन। यो भर्सनहरू चाहिँ लग गर्नु पऱ्यो कि यो भर्सन। अब यो यहाँ बनाएको एपिआई, यो यहाँ बनाएको सर्भर चाहिँ अर्को सिस्टममा डिप्लोय गर्नु पऱ्यो, अथवा चाहिँ तिम्रो एउटा ल्यापटपमा बनाएको अर्को ल्यापटपमा गएर राख्नु पऱ्यो भने त्यस्तो केसमा चाहिँ के गर्नु पऱ्यो भने त, त्यस्तो केसमा चाहिँ हामीले भनौँ न हामीले चाहिँ यो रन गर्नु पऱ्यो नि त होइन। यो चाहिँ भनौँ न अब एउटै खालको एउटा भर्सनहरू सबै म्याच हुनु पऱ्यो नि त हो। त्यसको लागि चाहिँ यो प्याकेज-log.json भन्ने हुन्छ। अब अहिले हामीले npm युज गऱ्यो भने चाहिँ डिफल्टमा यो आयो होइन। अब यसको केसमा हामीले यान युज गरेको भए के हुन्थ्यो भन्दाखेरि yan-log.json भन्ने हुन्थ्यो है त। अनि त्यसपछि अर्को के भन्छ, हामीले डिपेन्डेन्सीहरू इन्स्टल गरेको छ नि त है। डिपेन्डेन्सीहरू इन्स्टल गरेको भएर के भयो भने त, डिपेन्डेन्सीहरू इन्स्टल गर्दाखेरि चाहिँ तिम्रो चाहिँ के भन्दाखेरि यो डिपेन्डेन्सीको चाहिँ नोड मोड्युल भन्ने भयो क्या, यो फोल्डरभित्र चाहिँ आएर बस्छ है त। भनेको हामीले एक्सप्रेस डाउनलोड गरेको छ, एक्सप्रेस कहाँ भित्रका डिपेन्डेन्सीहरू हुन्छन् होइन। त्यसपछि पिजी छ, त्यसपछि कोर्स छ, यिनीहरूको चाहिँ आएर बसेको हुन्छ है त। अब त्यसपछि हामीले नेक्स्ट गर्ने कुरा भनेको के गर्नु पऱ्यो भने त, हाम्रो इन्ट्री फाइलमा के गरेको थिएँ, f.js भनेर गरेको थिएँ म, f.js भनेर बनाउनु पऱ्यो है, f.js बनाउनु पऱ्यो। अब f.js भित्र कस्तो कन्टेन्ट हुने भन्दाखेरि यो कन्टेन्ट हुने है त। तिमीले यो फोल्डर रुट फोल्डरमा f.js भन्ने बनायो, त्यसपछि f.jsमा बनाइसकेपछि के गर्नु पऱ्यो, यो कन्टेन्ट कपी गरेर राख है त। अनि त्यसपछि म यो हरेक कुरा के हो भनेर म क्लियरली बुझाइदिन्छु है त। अब यसमा हेर है, अब यसमा के छ भनेपछि यसमा यो बडी पार्सर भन्ने नै रहेछ। बडी पार्सर भन्ने चाहिँ अब यो अहिले युज हुन्न होइन। बडी पार्सरलाई चाहिँ युज नहुने भएर मैले हटाइदिएँ है त अहिले।
यो चाहिँ अब फेरि कसरी आयो भनौँला होइन, तिमीहरूको भेस कोडमा अब यो कोड एडिटरमा चाहिँ कसरी आयो भनौँला होइन। यो कसरी आयो भन्दाखेरि अब प्याकेजको चाहिँ उ गर्नको लागि चाहिँ मैले भनौँ कति छ यसको साइजहरू भन्नको लागि चाहिँ एउटा यो एक्सटेन्सनहरू राख्न मिल्छ कि त्यही एक्सटेन्सन राखेको। अनि यो त्यस्तो केही कुरो नौलो कुरो होइन। अब यहाँनिर हामीले के गऱ्यौँ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अब त्योभन्दा पहिला सर्भर रन गरी हेरौँ ल, सर्भर रन गरी हेरौँ होइन। सर्भर रन गर्नको लागि के गर्नु पऱ्यो भन त, node.app.js भनेर गर्नु पऱ्यो है त। node.app.js गऱ्यो, app.js गऱ्यौँ है भने चाहिँ सर्भर रनिङ अन पोर्ट भनेको छ। यो मेसेज हामीले कहाँबाट पठाएको छौँ, यहाँबाट पास गरेको छौँ है। अब हेर है त, सुरु गरेको छौँ। अब हामीले चाहिँ अब डिपेन्डेन्सीहरू इन्स्टल गरे होइन, जस्तै एक्सप्रेस इन्स्टल गरेको थियो, त्यस्तै गरी कर्स इन्स्टल गरेको थियो होइन। अब यिनीहरूलाई चाहिँ सुरुमा हामीले के गर्यो, यो उसमा चाहिँ अब इम्पोर्ट गरेको पनि देख्न सक्छौ तिमीहरूले होइन। प्रोजेक्टहरू हेऱ्यौ अथवा अरू भिडियोहरू हेऱ्यौ भनेदेखि चाहिँ तिमीले इम्पोर्ट गरेको पनि देख्न सक्छौ। तर स्टार्टिङको लागि चाहिँ इम्पोर्ट गर्नलाई अब त्यो अनुसारको स्ट्यान्डर्ड फलो गर्नु पऱ्यो होइन। ES7को लागि त्यो अनुसार जानु पऱ्यो। तर स्टार्टिङको लागि द्याट इज नट नेसेसरी। भोलिको दिनमा तिमी प्रोजेक्ट गर्दै जाँदा बेस्ट प्र्याक्टिसहरू फलो गर्नुपर्छ हो, त्यतिखेर चाहिन्छ। तर चाहिँ अहिले चाहिँ यो चाहिन्छ भन्ने हुँदैन है। यो नभए पनि रिपेयर गरेर हामीले चाहिँ मोडलहरू भनौँ न, हामीलाई मोडलहरू चाहिएको त्यो अनुसार चाहिँ हामीले लिन सक्छौँ है। अब के गर्यो भन्दाखेरि कोर्स, अब कसले के गर्छ भने कहाँबाट आएको रिक्वेस्टहरू लिने भन्ने हुन्छ। जस्तो तिमीले ओरिजिनमा चाहिँ एस्टेक हाने भने जहाँसुकैबाट आएको रिक्वेस्ट एक्सेप्ट गर्ने लिने भन्ने हुन्छ है त। कुनै कुनै केसमा जस्तो सेन्सिबल सर्भरहरू बनाएको छ होइन, त्यसलाई चाहिँ अब आइपी बाइन्डहरू गर्नु पऱ्यो, एक ठाउँबाट आएको मात्रै रिक्वेस्ट लिने भन्ने खालको त्यस्ता खालको इन्फर्मेसनहरू। जस्तो ब्याङ्किङ एप्लिकेसनमा जस्तो मोबाइल वालेटहरू हुन्छ नि होइन, जस्तो कनेक्ट आइपिएसहरू तिनीहरू भयो भने के हुन्छ भन्दाखेरि अब एउटा त्यो वालेटको भनौँ न, वालेटको चाहिँ सर्भरबाट आएको रिक्वेस्ट मात्रै एक्सेप्ट गर्ने, बाहिरबाट आएको एक्सेप्ट नगर्ने भन्ने खालको हुन्छ क्या। यस्तो सेन्सिटिभ इन्फर्मेसन होइन, अलिकति भनौँ न फाइनेन्सियल कुरा ट्रान्जेक्सनहरू इन्भल्भ भएको छ भने त्यसको लागि चाहिँ हामीले अब ओरिजिन कहाँबाट सेट गर्ने भन्ने हुन्छ है। अब फ्रन्ट इन्डमा पनि हामीले सर्भर बनायौँ, फ्रन्ट इन्डको चाहिँ कहाँ डिप्लोय छ त्यो सर्भरबाट आएको मात्रै रिक्वेस्टहरू एक्सेप्ट गर्ने, अरूबाट आएको रिक्वेस्ट चाहिँ एक्सेप्ट नगर्ने भन्नको लागि चाहिँ त्यस्तो पर्पजको लागि चाहिँ हामीले चाहिँ क्रस ओरिजिनहरू फिल्टर गर्नको लागि चाहिँ अरू ओरिजिनबाट भनौँ न अरू कसैले एपिआई एक्सेस गरेर रिक्वेस्ट गरिरहेको छ कि होइन, त्यस्तो कुराहरूको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्रस ओरिजिन चाहिँ इनेबल गर्नुपर्छ। अनि त्यसको लागि त्यो अनुसारको चाहिँ हामीले एड्रेसहरू राख्नु पऱ्यो है। अनि त्यसपछि अब तिम्रो एक्सप्रेसको डकुमेन्टेसन अब भनौँ न त्यो क्रस ओरिजिनहरूको अब इनेबल गर्नलाई क्रस ओरिजिन के छ होइन, अब कस्तो खालको रिक्वेस्ट एक्सेप्ट गर्ने होइन, त्यो सबैको लागि चाहिँ के छ एप डट युज गर्नुपर्छ है त। राउटहरू केहीहरू एक्सटेन्सनहरू राख्नु पऱ्यो भनेदेखि एप डट युज गऱ्यो। अनि त्यसरी चाहिँ हामीले अब जस्तो अरू केही फङ्सनहरू बनाएर युज गऱ्यौँ बनायौँ, कस्टम बनायौँ अथवा चाहिँ किबोर्डहरू युज गर्नु छ भनेदेखि एप डट युज गर्नुपर्छ है त। एप भनेको एक्सप्रेसको एउटा इन्स्ट्यान्स भयो सर्भरको। त्यसपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसरी चाहिँ के युज गर्ने हो त्यो अनुसार चाहिँ इनेबल गर्नु पऱ्यो है। नेक्स्ट चिज भनेको चाहिँ अब रिक्वेस्टको कन्टेन्ट टाइपहरू हुन्छ नि डिफ्रेन्ट। जस्तो कन्टेन्ट टाइप के हुन्छ भने त एक्सप्रेस को एउटा जेसन फर्मेटमा हुन्छ होइन, हिजो हामीले एक्सप्लोर गरेको जेसनमा थियो है। अर्को भनेको चाहिँ कस्तो छ भन्दा त हेर त, अर्को भनेको चाहिँ अब युआरएल इन्कोडेड होइन, एक्सटेन्डेड भनेको चाहिँ तिम्रो फर्म एचटिएमएल फर्म बनाएको थियो होला होइन, एचटिएमएल फर्मबाट चाहिँ एचटिएमएल फर्महरू सबमिट गर्ने केसमा चाहिँ के हुन्थ्यो भने त भने चाहिँ हामीले एक्सटेन्डेड ट्रु भनौँ न, त्यो एउटा फर्ममा चाहिँ एक्सनहरू बनाउँथ्यौँ होइन। त्यसपछि बटन सबमिट गरिसकेपछि के हुन्थ्यो इनपुट टाइपहरूमा चाहिँ फिल्डहरू राख्थ्यौँ, भ्यालुमा चाहिँ फिल्डहरू पास गर्थ्यौँ होइन। अनि त्यसपछि सबमिट गरिसकेपछि फर्म सबमिट हुन्थ्यो। त्यसको केमा आउँछ भन्नु त युआरएल इन्कोडेड भन्ने फर्मेट आउँछ है त। एउटा चाहिँ कन्टेन्ट टाइप हो, कस्तो कन्टेन्ट टाइप हो भन्ने। जस्तो एप डट गेट, एप डट पोस्ट, एप डट पुट भन्नेहरू हुन्छ क्या। यो भनेको चाहिँ राउटहरूको लागि ल। र अब यसको एक्सप्रेसको राउटर भन्ने नि हुन्छ, तर हामीले एप डट गेट गरि यहाँ डाइरेक्ट गरिसकेपछि एपमा एट्याच गरिसकेपछि के छ भन्दाखेरि यो चाहिँ भयो एउटा राउट भयो। अब यसलाई चाहिँ हामीले चाहिँ भनौँ न लिसन, यो सर्भरलाई लिसन गर्ने, त्यसपछि सर्भर रन गरेर यो एड्रेसमा यो पोर्टमा गएर हानेको चाहिँ के हुन्छ यो मेसेज आउँछ क्या। भनेको यो चाहिँ इनपुटहरू चाहिँ हामीले यसरी बनाउन सक्छौँ है त। एप डट गेट गर्ने, अब गेटवाला रिक्वेस्ट छ भने रिक्वेस्टहरू के हुन्छ भने त पोस्ट हुन्छ, पुट हुन्छ, अपडेटको लागि अपडेट भयो होइन, अपडेटको लागि के हुन्छ भने त पुट प्याच हुन्छ होइन। त्यसपछि गएर यो त तिमीहरूले सफ्टवेयर इन्जिनियरिङमा मजाले पढेको छौ होइन, भइहाल्यो। त्यसपछि अर्को भनेको पोर्ट छ। पोर्ट भनिसकेपछि अब कुनै पनि सर्भर जस्तो मेरो मेसिन तिमीहरूको कम्प्युटर भयो, त्यसमा चाहिँ रन गर्दाखेरि भनौँ न कुन पोर्टमा रन गर्ने। जस्तो 3000 पोर्टमा हुनसक्यो, 8080 पोर्टमा डिफल्ट पोर्टमा हुनसक्यो होइन, 8000 पोर्टमा हुनसक्यो, जति पनि हुनसक्यो। अहिलेलाई चाहिँ 5000 भनेको छ। अब अर्को कुरा के छ, process.env.port भनेको छ है। यसमा चाहिँ कन्फ्युजन हो। यो भनेको चाहिँ अब यस्तो क्रेडेन्सियलहरू लिँदाखेरि हामीले चाहिँ इन्भाइरोमेन्ट भेरिएबलबाट लिन्छौँ कि हामीले यसरी डाइरेक्ट पास गर्दाखेरि त भनौँ न यो सेक्युरिटी एरर हुनसक्छ। हामीले कोडहरू पुस गऱ्यौँ, कोडहरू सेयर गऱ्यौँ भने त्यतिखेर सेयर हुन्छ नि त। जस्तो इएनभीमा राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि इएनभी राखिसकेपछि त्यो इएनभी डिलिट गरिदिने होइन। अब
भनौँ न प्रोडक्सनको लागि एक खालको इन्भाइरोमेन्ट राख्ने, डेभलपमेन्टको लागि एक खालको इन्भाइरोमेन्ट राख्ने, त्यो सबै कन्ट्रोल गर्नको लागि यो अलिकति कोड पनि क्लिन हुन्छ है, इन्भाइरोमेन्ट अनुसार त्यसरी कन्ट्रोल गरिन्छ क्या। त्यो भएको हुनाले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो इएनभीबाट चाहिँ भ्यालुहरू दिन्छ। जस्तो डेटाबेस कनेक्सनहरूको कुरामा चाहिँ अहिले सिक्दाखेरि त अब फाइलमै राखेर गर्दा भयो, तर चाहिँ भोलिको दिनमा काम गर्न थालेपछि चाहिँ हामीले त्यसरी गर्छौँ है त। अब यति कुराहरू डिक्लेयर गऱ्यौँ, यो त बेसिक सेटअप भयो। त्यसपछि गइसकेपछि के हुन्छ, एप डट लिसन डट पोर्ट गरेको छ होइन। अब यो पोर्टमा चाहिँ सर्भरले लिसन भएर बस्छ। यो भएपछि चाहिँ यो अब सर्भर रन गरेपछि यो म्यासेज देख्नुपर्छ तिमीहरूले है, यो म्यासेज देख्छौ होइन। यति भइसकेपछि भयो। अब यो रिक्वेस्टको लागि तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि ब्राउजरमा गएर के हो लोकल होस्ट हाम्रो कति छ पोर्टमा छ, पोर्टमा जाने होइन। पोर्ट भनेको 5000 पोर्टमा छ हो, 5000 पोर्टमा छ। 5000 पोर्टमा गऱ्यो भने हाम्रो म्यासेज के रिटर्न गरेको थियो हेर त, हेलो वर्ल्ड भन्ने रिटर्न गरेको है त। अब यही कुरा हामीले अब पोस्टम्यान युज गर्दैछौँ। पोस्टम्यान युज गरिसकेपछि के गर्ने भन्दाखेरि पोस्टम्यानमा जाऊ। अब पोस्टम्यान यो भइसकेपछि वर्कसप माई वर्कसप भनेर जाऊ। टिमको केही टेन्सन लिनु परेन, मेरो एक्जिस्टिङ अलि धेरै छ क्या, त्यो भएर यो भएको। अब न्यू कलेक्सन गर, न्यू कलेक्सनमा चाहिँ न्यू कलेक्सन भन्ने आयो। मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई रिनेम गरेर के गरिदिन्छु भनेपछि वर्कसप भनेर राखिदिन्छु होइन। वर्कसप भनेर राखिसकेपछि के भन्दाखेरि वर्कसप भनेर राख्छु होइन। वर्कसप भनेर राखिसकेपछि यहाँ एड न्यू रिक्वेस्ट गर्नु पऱ्यो। यसमा चाहिँ के गरौँ, सर्भर हेल्थ भनेर राख्यौँ है त। सर्भर हेल्थ भनेर राख्यौँ, किन भन्दाखेरि सर्भर रन भएको छ कि छैन भन्ने कुराहरू मैले थाहा पाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि यो रिक्वेस्ट मैले कपी गरेँ। अब मैले यहाँबाट चाहिँ त्यो रिक्वेस्ट सेन्ड गर्नु पऱ्यो भने यसरी सेन्ड गर्छु भनेपछि म्यासेज यसले के रिटर्न गरौँ, हेलो वर्ल्ड भन्ने रिटर्न गरेँ है त। सो हाम्रो बेसिक सर्भर सेटअपको चाहिँ यति नै हो होइन। अब यो पछि भनेको के हुन्छ भन्दाखेरि डेटाबेस कनेक्सन हुन्छ होइन। हामीले अब सर्भर त रन सेटअप गऱ्यौँ होइन। अब यहाँनिर चाहिँ अरू एपिआईहरू बनाउने, जस्तो पोस्टहरू एपिआईहरू बनाएर डेटाबेस कनेक्ट गरेको भए हुन्थ्यो। तर चाहिँ अब म डेटाबेस कनेक्सनको पार्ट चाहिँ फर्स्टमा गर्छु। डेटाबेस कनेक्सनको पार्ट गरिसकेपछि अनि त्यसपछि चाहिँ पोस्ट एपिआईहरू बनाएर अनि त्यसपछि डेटाबेसको टेबल बनाउने काम, त्यसपछि डेटाबेस सेभ गर्ने काम चाहिँ गरौँ है त। ओके, अन्टिल देन बाई बाई।